कार्यदलबीच समन्वय हुन नसक्दा केन्द्रदेखि स्थानीय तहसम्मको रिक्त पदको उपनिर्वाचन अन्यलमा सरकारले यकिन तथ्याङ्क उपलब्ध नगराएको निर्वाचन आयोगको भनाई राष्ट्रिय जनता पार्टी राजपा गठनको दुई वर्ष पुरा बजारमा गुणस्तरहीन र अखाद्य वस्तुको बिक्री वितरण बढेको महालेखाको प्रतिवेदन इजिप्टका राष्ट्रपति अल सिसीको कार्यकाल सन् दुई हजार तीससम्म लम्ब्याउन जनमत संग्रहको तयारी उत्तर कोरियाली दूतावासमा छापा मार्ने अमेरिकी सैनिक पक्राउ र आठौं राष्ट्रिय रा खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष फुटबलमा एपिएफले दोस्रो जित गण्डकी प्रदेश दुई एकले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी सुरज र म इन्द्रलक्ष्मी समाचार अब विस्तारमा सरकार <us> र दलहरूबीच समन्वय नहुँदा उपनिर्वाचन अन्यमा परेको छ सङ्घ प्रदेश र स्थानीय तहमा ओडाध्यक्षसम्मको उपनिर्वाचन गर्ने गरी ऐन संशोधन भए पनि दलहरूबीच समन्वय अभावमा उपनिर्वाचन हुन नसकेको हो सरकारले <us> सङ्घीय संसदको तेस्रो अधिवेशनबाट केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत निर्वाचन आयोग ऐन संशोधन गरी स्थानीय तहको वडाअक्षसम्मको उपनिर्वाचन गराउने बाटो खोलेको हो कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले कानुन बनिसकेकाले अब दलहरूबीच छलफल गरेर उपनिर्वाचन तय गर्न निर्वाचन आयोगसँग परामर्श गर्ने बताउनु भयो निर्वाचन आयोग ऐनको दफा तिनमा संघीय कानुनमा अन्यथा व्यवस्था भएको बाहेक सरकारले निर्वाचन गराउन मिति तोक्ने उल्लेख गरिएको छ तर त्यस्तो निर्वाचनको मिति तोक्नुभन्दा अघि सरकारले आयोगको परामर्श लिनुपर्ने उल्लेख छ सोही अनुसार दलहरूबीच छलफल गरेर मिति तय गर्न आयोगको परामर्श लिने मन्त्री ढकालले बताउनु भए कानुनी अडचन नभए पनि दलहरूबीच छलफल नहुँदा र अन्य केही समय प्रमुख निर्वाचन आयुक्त सहितको पद खाली भएकाले समस्या भएको उहाँको भनाइ छ निर्वाचन आयोगले भने कहाँ कति पद रिक्त छ भनेर सरकारले अहिलेसम्म कुनै पनि औपचारिक जानकारी नगराएको बताएको छ आफ्नो तरिकाले तथ्याङ्क सङ्कलन गरेको भए पनि सरकारले यकिन तथ्याङ्क दिन बाँकी रहेको आयोगका सहप्रवक्ता महेन्द्रनाथ भट्टराईले जानकारी दिनुभयो सरकारले आयोगसँग परामर्श गरेर उपनिर्वाचनको मिति तय गरेर दुई महिनाभित्र उपनिर्वाचन गराउन सक्ने उहाँको भनाइ छ हालसम्म वडाध्यक्ष सहित नौ सय उना पचास पद खाली छ जसमा प्रतिनिधि सभामा एक प्रदेश सभामा तीन स्थानीय तहको प्रमुखमा तीन तिन अध्यक्ष उनान्चालिस र बाँकी वडा सदस्यको पद खाली रहेको भट्टराईले जानकारी दिनुभयो संशोधित निर्वाचन ऐनले ओडाध्यक्षसम्मको उपनिर्वाचन गराउन सक्ने व्यवस्था गरेकाले छयालिस पदका लागि मात्र उपनिर्वाचन गराउन सकिने उहाँले बताउनुभयो भयो नवनियुक्त प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पनि आफूले गर्ने तिन महिनाको कामको सूचीमा उपनिर्वाचनलाई समेट्नु भएको छ मधेस केन्द्रित विभिन्न छवटा दल मिलेर राष्ट्रिय जनता पार्टी राजपा नेपाल स्थापना भएको दुई वर्ष पुरा भएको छ दुई हजार चौहत्तर वैशाख सात गति मधेस केन्द्रित छवटा दल एकीकृत भएर राजपा गठन भएको थियो पार्टी स्थापना दिवसको अवसर पारेर रा, राजपाले केन्द्रमा काठमाडौँको चारखाल एक पार्टी प्यालेसमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ त्यस्तै राजपाको संगठन भएका जिल्लामा पनि शुभकामना आदान प्रदानको कार्यक्रम तय भएको महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो दुई हजार बहत्तर सालमा संविधान जारी हुने बेला संविधानको विरोधमा उत्रिएका मध्यहरू पछि जनताको माग भन्दै दुई हजार चौहत्तर सालमा एकीकृत भएका हुन् संविधानको विरोधमा उत्रिए पनि अहिले सोही संविधानको अधीनमा रहेर रह, स्थानीय तहदेखि प्रदेश र संघमा पनि राजपाको प्रतिनिधित्व रहेको छ प्रदेश दुईमा राजपा र संघीय समाजवादी फोरमको सरकार छ राज्यपालले पार्टी स्थापना भएको एक वर्षमा महाधिवेशन गर्ने विधानमा उल्लेख भए पनि पछि विधान संशोधन गरेको थियो संशोधित विधान अनुसार आजबाट महाधिवेशन गर्ने तयारी गरे राजपाले फेरि पनि महाधिवेशनको मिति एक महिनापछि पछि सार्ने तयारी गरेको छ महाधिवेशन नहुँदासम्म अहिले चक्रिय प्रणालीमा तत्कालीन पार्टीका छ राजपाको नेतृत्व सम्हालिरहेका छन् महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी महेन्द्र राय यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टी शरद सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी अनिल झा नेतृत्वको नेपाल सद्भावना पार्टी र राजकिशोर यादव नेतृत्वको अध्यक्ष जनाधिकार फोरम मिलेर रा, राजपा नेपाल गठन भएको थियो बजारमा गुणस्तरहीन र अखाद्य वस्तुको बिक्री वितरण बढेको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा सरकारले निर्धारण गरेको न्यूनतम गुणस्तरभन्दा खाद्य खाद्यवस्तुहरूको बजारमा खुल्ला रूपमा बिक्री वितरण हुने गरेको पाइएको छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र माताहतका कार्यालयले चालु आर्थिक वर्षमा गरेको बजार अनुगमनका क्रममा कम गुणस्तरका खाद्य वस्तु तथा पेय पदार्थहरूको बिक्री वितरण मिसावत तथा सरकारी मापदण्ड अनुसार नभएको पाइएको छ विभागले दुई हजार आठ सय तेह्रवटा खाद्यवस्तुहरूको नमुना सङ्कलन गरी परीक्षण गरिएकोमा तिन सय चौन्नवटा गुणस्तरहीन पाइएको प्रतिवेदनमा उल्लेख छ खाद्य वस्तुको गुणस्तर स्वीकृत स्तरभन्दा तल हुनु मानव स्वास्थ्यका लागि हानिकारक हुने भन्दै यसतर्फ सचेत रहन तथा अनुगमनलाई प्रभावकारी बनाउन प्रतिवेदनले सुझाएको छ खाद्य ऐन दुई हजार तेइसमा सर्वसाधारणले उपयोग गर्ने खाद्य पदार्थहरूबाट मानव स्वास्थ्यमा प्रतिकूल असर पर्न नदिन न्यूनतम गुणस्तर निर्धारण गरिएको छ तर आवश्यक रूपमा अनुगमन र नियमन नहुँदा बजारमा अखाद्य वस्तुहरूको बिक्री वितरण बढ्दो छ यस्तै विभाग तथा मातहतका कार्यालयबाट भएको बजार, भी का बजार अनुगमनका क्रममा सरकारी मापदण्ड पुरा नगरी मासु पसल तथा पशु वत्शालाहरू सञ्चालनमा रहेको पाइएको छ मुलुकभरका मासु पसलमध्ये मा चार सय चौरासीवटाको अनुगमन गर्दा दुई सय अठासीवटा पसल दर्ता नभई सञ्चालनमा रहेको पाइएको छ तिन सय आठवटा पसलले मापदण्ड पुरा नगरेको पाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ नेपाल कब्जा गर्न आएको अङ्ग्रेज फौजलाई हराएको सम्झनामा आज रूपन्देहीको बुटुवालमा विजय उत्सव मनाइँदैछ नेपाल स्वाधीन रहेको इतिहास विश्वभर फैलाउन भन्दै बुटुवाल उपमहानगरपालिकाले गत वर्षदेखि उत्सव मनाउन थालेको हो बिहान आठ बजीदेखि विजय उत्सवको झल्को दिने गरी बुटुवालमा बृहत् झाँकीसहितको र्याली निकालिएको थियो झाँकी झाँकी बुटवाल बजार परिक्रमा गरी कार्यक्रम स्थल जित गरी किल्ला पुगेको छ र्यालीमा तत्कालीन समयमा प्रयोग भएका हतियार बोकेका प्रहरी तथा सेना समेत सहभागी थिए कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग रेडियो कान्तिपुरले हरेक महिना हुने सलाम सलामजिउँदो इतिहास कार्यक्रममा आज वरिष्ठ गीतकार दिनेश अधिकारीलाई सम्मान गरिएको छ नेपाली साङ्गीतिक क्षेत्रलाई कर्णप्रिय र मर्मस्पर्शी शब्दहरू दिएर श्रोतालाई मन्त्रमुग्ध पारी अतुलनीय योगदान गरे बापत अधिकारीलाई सलाम सलामजिउँदो इतिहासलाई कार्यक्रम मार्फत आज सम्मान गरिएको हो गीतकार अधिकारीले आफ्नो मेहनतको कदर गरेको र स्रष्टालाई सम्मान गर्ने परम्पराको थालनी गरेकोमा रेडियो कान्तिपुरको प्रशंसा समेत गर्नुभयो अधिकारी जस्ता अग्रज गीतकारलाई सम्मान गर्न पाउनु जो कोही पनि सौभाग्य रहेको बताउँदै रेडियो कान्तिपुरका स्टेसन म्यानेजर दिनेश डिसीले स्रष्टाको सम्मानमा रेडियो कान्तिपुरले हर सम्भव प्रयास गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ हरेक महिनाको पहिलो शनिबार बिहान आठदेखि मध्यान्न बाह्र बजीसम्म प्रसारित हुने सलाम जिउँदो इतिहासलाई कार्यक्रम मार्फत रेडियो कान्तिपुरले विभिन्न स्रष्टालाई सम्मान गर्दै आएको छ आजको कार्यक्रममा वरिष्ठ गीतकार अधिकारीसँग प्रत्यक्ष भलाकुसारी तथा चर्चित कलाकारहरूद्वारा उहाँका सुमधुर गीतहरूको प्रस्तुति रहेको थियो कार्यक्रममा गीतकारहरू कुन्ती मोक्तान गायिका कुन्ती मोक्तान निसा देशार निकिता थापा गायक सन्तोष लामा अजर जंगम, सुरज थापा भविन ढुङ्गानाले गीतहरू गाएर उहाँको सम्मान गर्नुभएको थियो समग्र नाप्तौल र ट्याक्सीको मिटर अनुगमन तथा कारवाही प्रक्रिया प्रभावकारी हुन नसकेको महालेखा परीक्षाको प्रतिवेदनले देखाएको छ सार्वजनिक प्रतिवेदनले नेपाल गुणस्तर तथा नाप्तौल विभागले चालु आर्थिक वर्षमा गरेको बजार अनुगमन तथा कारवाही प्रक्रिया प्रभावकारी नभएको औँले आएको हो नाप्तौल यन्त्रतर्फ एघार हजार नौ सय छयालिस नयाँ अनुमति लिएको र चौबिस हजार तिन सय पैँसठीको नवीकरण भएको प्रतिवेदनले देखाएको छ नवीकरण नगराएका ट्याक्सीको अनुगमन तथा कारबाही समेत नभएको देखिन्छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग इजिप्टका राष्ट्रपति अब्दुल फतेह अल सिसीको कार्यकाल सन् दुई हजार तिससम्म बढाउन जनमत सङ्ग्रहको तयारी अघि बढेको छ राष्ट्रपतिलाई दुई हजार तिससम्म पदमा रहन पाउने गरी संविधान संशोधन गर्ने प्रस्ताव त्यहाँको संसदले यसअघि नै पारित गरिसकेको छ जनमत सङ्ग्रहले अस्वीकार गरे संविधान संशोधन नहुने भएपछि सरकारले राष्ट्रपतिलाई सहयोग गर्ने आह्वानसहित मुलुकभर प्रचार प्रसार अभियान तीव्र पारेको छ संविधान संशोधनको प्रस्ताव माथि आगामी तिस दिनभित्र जनमत संग्रह हुने र सोपछि मात्रै अन्तिम रूप पाउने व्यवस्था छ जनमत संग्रहबाट अनुमोदन भएपछि राष्ट्रपतिको अहिलेको कार्यकाल थप छ वर्ष लम्बिने र आगामी कार्यकालको नेतृत्व गर्ने बाटो खुल्नेछ स्पेनको राजधानी मद्रिड स्थित उत्तर कोरियाली दूतावासमा छापा मार्ने समूहमा संलग्न आरोपित अमेरिकी मरिन कोर्का सैनिक क्रिस्टोफर आन पक्राउ परेका छन् उनलाई लस एन्जलस स्थित एउटा अदालतमा पेश गरिने बताइएको छ गत फेब्रुअरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ बीच भियतनाममा शिखर वार्ता हुनु केही दिनअघि सो घटना भएको थियो घटनामा संलग्न भएको आशंकाकै भरमा कसैलाई पक्राउ गरिएको यो पहिलो पटक भएको विवृषीले उल्लेख गरेको छ अब खेल प्रसङ्ग आठौँ राष्ट्रिय खेलकुद आयोजना गर्दा प्रदेश पाँचले भौतिक संरचनाका हिसाबले झन्डै एक अर्ब रुपैयाँ बराबरको संरचना पाएको छ त्यसको आधा हिसाब प्रमुख आयोजक बाँके जिल्लाले पाएको छ आठौँ खेलकुद जारी रहँदा ती संरचनाको संरक्षण र भविष्यको उपयोगिताको चिन्ता उत्तिकै बढेको छ एक रिपोर्ट बृहत राष्ट्रिय खेलकुद प्रतियोगिताले पाउने फाइदा भनेकै यहाँको भौतिक संरचनाको निर्माण नै हो तर हामी कहाँ प्रतियोगिता सम्पन्न भइसकेपछि निर्माण गरिएका संरचनाको संरक्षणमा खासै ध्यान नदिँदा त्यसको उपाध्ययता निकै कम हुने गरेको छ आठौँ खेलकुदको आयोजक मध्य क्षेत्रीय खेलकुद विकास समितिले पनि प्रतियोगिताको आयोजनासँगै अत्याधुनिक खेलकुद संरचना पाएको छ तर यसको संरक्षणको चुनौती बारे भने समिति नै अन्युलमा छ समितिका अध्यक्ष भीमवली त्यो निश्चित तोकिए जनशक्तिले त्यसलाई हेर्ने हो त्यो चाहिँ हामीले बिहान अफिस आउँदा या साँझ घरमा जाँदाखेरि त्यो हाम्रो अनुगमन निरीक्षण कुनै डिपार्टको अथवा मेरो आफ्नै लाखको त हामीले दुबो बर्मुडा ग्रास लगाएका त्यसको रेखदेख रेखदेखले गर्ने यदि त्यो गरिएन पानी सिंचाईको व्यवस्थापन गरिएन र त्यो दुबोको संरक्षण गरिएन भने हाम्रो दुबोहरू नष्ट हुने अवस्था हुन्छ प्रदेश पाँचका विभिन्न जिल्लामा गरी सरकारले करिब एक अर्ब रुपियाँ खर्चिएको छ त्यसको अधिकांश हिस्सा हिस्साले पाएको छ बाँकीले कुल बजेटको साठी प्रतिशत पूर्वाधार विकासका लागि खर्च गरियो प्रतियोगिताकै लागि नेपालगंज रङ्गशालामा एघार हजार दर्शक क्षमताको प्याराफिट सँगै अत्याधुनिक पौडी पोखरी र विभिन्न खेलका संरचना निर्माण गरिएको छ प्रदेश खेलकुद विकास समिति संयोजक मान भने स्थानीय तहको माताहतमा अधिकार प्रत्यायोजित भएकाले त्यसको संरक्षणको जिम्मा स्थानीय तहकै अधिनमा रहने बताउँछन् ठुलो योजना बनाएर नेपाल सरकार लाग्दैछन् त्यतिकैले अब जति पूर्वधारहरू छन् सबै युज खेलाडीहरूले स्थानीय सरकारले गर्छन् कि सरकार स्ट्र जीर्ण अवस्था हिजोको थियो तर अब, अब हुँदैन भने म विश्वास यस हिजोका प्रतियोगिताहरूबाट पनि राम्रो पाठ सिकेकाले अबका संरचनाको अधिकतम उपयोगिता सँगै संरक्षणमा प्रदेश सरकार स्थानीय तह र सम्बन्धित निकायले अग्रसरता देखाउनु पर्ने नेपाल सुटिङ संघका उपाध्यक्ष ध्रुव रायमाजी बताउँछन् अहिले खेलकुदमा जाँड गर्नुपर्छ विकास भएको कारणले र स्थानीय अधिकार सम्पन्न भएको कारणले पहिला भन्दा अगाडि चाहिँ संरचना संरक्षण गर्ने किसमा अलिक सिरियस हुन सक्ने अवस्था छ

चुनौती पनि उत्तिकै रहेको छ पूर्वाधार खेलकुदको न्यूनतम शर्त पनि हो त्यसैले पनि यसको संरक्षण मात्र होइन उपयोग गर्न पनि जरुरी छ यसका लागि सबै निकाय बिचको समन्वय उत्तिकै जरुरी छ नत्र अर्ब रुपियाँ खर्चिएर रा। राज्यले निर्माण गरेका संरचना बालुवामा पानी खन्या जस्तै बन्ने निश्चित छ रेडियो कान्तिपुरका लागि प्रकाश पाठक नेपालगञ्ज आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष फुटबलमा एपिएफले दोस्रो जित हात पारेको छ बाँकीको खजुरामा आज भएको खेलमा गण्डकी प्रदेशलाई दुई एकले हराउँदै एपिएफले तेस्रो खेलमा दोस्रो जित हात पारेको हो एपिएफलाई जिताउन आशिष लामा र रा राजेन्द्र रावलले एक एक गोल गरे खेलमा अग्रता भने सत्ताइसौँ मिनटमा टिकाराज गुरुङको गोलबाट गण्डकी प्रदेशले लिएको थियो पहिलो हाफमा एक शून्यले पछि परे पनि विभागीय टोली दोस्रो हाफमा आक्रामक बनेको थियो सन्ताउन्नौ मिनटमा राजेन्द्रले गोल गर्दै टोलीलाई एक एकको बराबरीमा पुर्याए उना टमा आशिषले गोल गरेपछि एपिएफको जित निश्चित बनेको हो यो जितसँगै एपिएफको छ अङ्क भएको छ पुरुष फुटबल अन्तर्गत आज अपरान्न चार बजे प्रदेश पाँचले प्रदेश एकसँग खेल्नेछ अघिल्ला दुवै खेलमा जित निकालेको प्रदेश पाँच तेस्रो जित निकाल्दै सेमी पुग्ने योजनामा छ एपिएफले समूह चरणको अन्तिम खेलमा भोलि प्रदेश तिनसँग प्रतिस्पर्धा गर्नेछ हौ प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ साथी सुरज र इन्द्रलक्षी बिदा माग्छौ नमस्कार मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर